मजा नहीं आ रहा है। हेलो एवरीवन, के छ हजुरहरुलाई सबै सन्चै हुनुहुन्छ। फेरि पनि मेरो अर्को नयाँ भिडियोमा हजुरहरुलाई एकदमै स्वागत छ र सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आश गर्दछु र तपाईहरुको जिन्दगी राम्रै चलिरहेछ भन्ने म विश्वास गर्दछु। आजको भिडियो चाहिँ के होला, के हुन सक्छ होला? मलाई त लाग्छ यो भिडियो यताको पनि हुन सक्छ, बाहिर पनि हुन सक्छ, नेपालको पनि हुन सक्छ। के चाहिँ हुन सक्छ होला यो भिडियो? खै सम्पूर्ण कुराहरू छौँ अहिले। आजको भिडियो हुनेछ म नेपालदेखि अस्ट्रेलिया आउनुभन्दा अगाडिको यो सानो भिडियो जसमा मैले फ्यामिलीलाई लगेर गोदावरी घुमाएको छु। आज हामीहरू गोदावरी घुम्न गइरहेको अवस्था। हेलो, वेलकम ब्याक टु माई न्यू ब्लग। भाइ सानो छ, सानो पार्क बसमा किन नजाने भनेर चाहिँ हामीहरू बसले अलिक ढिलो गर्छ, एक घन्टासम्म यहाँ कुरिरहेको छ। त्यस्तै हो, यहाँ कुरे कुरे के हुन्छ। सो हामीहरू टेम्पोमा जानुपर्छ, यो बसमा भन्दा पनि बेस्ट हुन्छ। ऐतानी चलते प्यार सोनिए, ऐतानी चलते प्यार। विषयको अवस्था यहाँ भाइ पनि भेटिएको छ होइन? हेलो रे, तेरो हेलो उता जाऊ भन्दा यता आउँछस् त। यो न्यू रोडको गेट हेर्न सक्नुहुन्छ तपाईँहरू। अब यहाँबाट हामीहरू जान्छ सिधा गोदावरी, गोदावरीमा भेटौँ। गाह्रो छ, गाह्रो छ यहाँ बाइक रोक्नु पनि। ਜ਼ੁਲਫਾਂ ਦੇ ਜਾਲ ਤੇਰੇ ਨੀ ਖੁਦਾ ਦਾ ਕਹਿਰ ਕੁੜੇ ਨੈਣ ਬੇਕਾਬੂ ਤੇਰੇ ਬਣਦੇ ਆ ਜ਼ਹਿਰ ਕੁੜੇ ਬਸ ਇੱਕੋ ਮੰਗੀ ਰੱਬ ਤੋਂ ਮੰਗੀ ਤੇਰੀ ਖੈਰ ਕੁੜੇ ਸਾਡਾ ਕਸੂਰ ਸਿਕਾ ਦਾ ਕੰਡਿਆ ਜੋ ਵੈਰ ਕੁੜੇ ਮਾੜੀ ਤੂੰ ਕੀਤੀ ਬੇਹਿਸਾਬ ਸੋਹਣੀਏ ਮਾੜੀ ਤੂੰ ਕੀਤੀ ਬੇਹਿਸਾਬ। एकदमै गाह्रो भयो, दुईवटा गाडी चेन्ज गर्नु पर्ने भयो, सिटर नपाएर उभिएर आउँदाखेरि लास्टै गाह्रो भयो। तर ठिक छ, अब हामीहरू गोदावरी पुगिसकेको छौँ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँबाट हामीहरू लेफ्ट साइड हुँदै गोदावरी जानुपर्ने हुन्छ। यो टिकट घर होइन, टिकट घरबाट मस्त टिकट घर जान्छ गाइस। हामीहरू अब गोदावरी पुगेको छ। अवस्था मग्दा सी साथ कुडे भगाइसकेको छ। दिन एकदमै रमाइलो भयो होइन, किनभने हामीहरू सब एकदमै हतार हतारमा थियो। 3 बजे 4 बजेसम्म चाहिँ यो बगान खुल्दो रहेछ र हामी पुग्यो कति 3 बजे पुग्यो। त्यही भएर हामीसँग 1 घन्टा मात्रै थियो अनि हामीहरूले 1 घन्टामा जे जति रमाइलो गर्न सक्छौँ गऱ्यौँ, खानाहरू खायौँ, अलिअलि फोटोसुट गऱ्यौँ, भिडियो बनायौँ टिकटक, त्यही हो। अनि आज त्यस्तै भयो भनौँ, राम्रोसित भिडियो खिच्न पाइएन, हतार थियो एकदमै, जसले गर्दा केही राम्रो सर्टहरू आएन होइन। सो या थोरै भयो नि, रमाइलो भयो। आजको ब्लग यस्तै अलिकति फास्ट हतार र एकदमै कम टाइममा बनाएको जस्तो भएको छ। आजको दिन यस्तो रह्यो, कुछ ऐसा था। मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद, आगामी दिनमा सपोर्ट गर्नु धन्यवाद धन्यवाद। रेहानी होने एतबार सोनिए, रेहानी होने एतबार। यो भिडियोमा चाहिँ मैले धेरै नै के भन्न चाहिँ, किनभने एकदमै छोटो भिडियो थियो है, अनि म सम्पूर्ण साथीहरूलाई याद गर्न चाहन्छु। पछाडि साथी आज कामबाट अलिक हल्ला भइरहेछ होइन, यहाँको वातावरण भनेको यस्तै छ। अब सम्पूर्ण कुराहरू म हाल्ने छु, अब आउने भिडियोहरूमा म यहाँको लाइफस्टाइल कसरी जिउने होइन, यहाँको
इन्भाइरोमेन्टमा कसरी एडजस्ट हुने भन्ने कुराहरूको इन्फर्मेटिभ भिडियोहरू लिएर आउँछु। म सकेसम्म आफूले बुझेका सिकेका कुराहरू र देखेका कुराहरूलाई चाहिँ आफ्नो आउने भिडियोहरूमा हाल्ने कोसिस गर्नेछु भन्दछु म। र अर्को कुरा भनेको, मेरो भिडियो जति पनि हेर्नुहुन्छ त्यसमा 100% 50%ले मात्रै सब्सक्राइब गर्नुभएको छ र 50%ले सब्सक्राइब नगर्नुभएको कारणले म चाहिँ मेरो मुटुदेखि नै तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला। र तपाईँहरूको साथ एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यो साथ भने गरिदिनु होला, मेरो भिडियोमा साथ देखाइदिनु होला भन्न चाहन्छु। मेरो भिडियो यति नै, मेरो भिडियोहरू लाइक एन्ड सब्सक्राइब गरिदिनु होला र अर्को भिडियोमा फेरि भेटौँला।